नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मेजर अफ स्क्यूनेस बेस्ट अन मुभमेन्टको बारेमा चर्चा गर्नेछौँ र हामीले योभन्दा अघिको भिडियोमा स्क्यूनेसको कन्सेप्ट बुझिसकेको छौँ ब्रिफली। र स्क्यूनेसलाई सिम्पल रूपमा बुझ्दाखेरि यसले चाहिँ ल्याक अफ सिमेट्री अफ टेल अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेर जनाउँछ। भन्नुको मतलब ल्याक अफ सिमेट्री, सिमेट्री भनेको दुईवटा इक्वल पार्टमा डिभाइड गर्न सकिने भनेर बुझ्न सकिन्छ। र यसले चाहिँ सिमेट्रीको ल्याकको बारेमा चर्चा गर्छ। र आज हामीले मोमेन्टमा बेस्ड भएर स्क्यूनेसलाई कसरी निकालिन्छ र स्क्यूनेस मोमेन्टमा बेस हुँदाखेरि कसरी हामी त्यसलाई निकाल्छौँ र त्यसको इन्टरप्रिटेसन कसरी गर्छौँ त्यसको बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। र हामीलाई म्यु थ्रीले अथवा थर्ड सेन्ट्रल मुमेन्टले जहिले पनि एब्सोल्युट मेजर अफ स्क्यूनेस दिन्छ र त्यसै गरी रिलेटिभ मेजर अफ स्क्यूनेसको लागि हामी सेकेन्ड र थर्ड सेन्ट्रल मुमेन्ट जसलाई म्यु टू र म्यु थ्री भन्छौँ त्यसको युज गर्छौँ र त्यसलाई नै हामी कोफिसियन्ट अफ स्क्यूनेस बेस्ड अन मुमेन्ट भन्छौँ। र यो कन्सेप्टलाई कार्ल पियर्सनले डेभलप गरेका हुन् र यसलाई निकाल्न हामी बिटा वान इजिकल्स टू म्यु थ्रीको स्क्वायर डिभाइड बाई म्यु टूको क्युब यो फर्मुलाको युज गर्छौँ। हामीले कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्यूनेस भन्यो भने जहिले पनि बिटा वान इजिकल्स टू म्यु थ्रीको स्क्वायर डिभाइड बाई म्यु टूको क्युब यो निकाल्ने भनेर बुझ्नुपर्छ। र यो फर्मुलाको एउटा लिमिटेसन छ किनभने म्यु थ्री अर्थात् थर्ड सेन्ट्रल मुमेन्ट पोजिटिभ पनि हुनसक्छ र नेगेटिभ पनि हुनसक्छ यो भ्यालु, म्यु थ्रीको भ्यालु। तर म्यु थ्रीको स्क्वायर भनेको जहिले पनि पोजिटिभ हुन्छ किनभने कुनै पनि क्वान्टिटीको स्क्वायर गरेपछि त्यो भ्यालु जहिले पनि पोजिटिभ हुन्छ। र म्यु टू जुन छ यहाँ यो फर्मुलामा यो हाम्रो भेरियन्स हो र भेरियन्स सधैँ पोजिटिभ नै हुन्छ र बिटा वान अलवेज पोजिटिभ हुन्छ। यसले गर्दाखेरि किनभने म्यु थ्रीको स्क्वायर गर्दा यो पोजिटिभ भ्यालु हो र म्यु टू भेरियन्स जहिले पनि पोजिटिभ भ्यालु हो र त्यसले गर्दाखेरि यसले चाहिँ डिस्ट्रिब्युसनको पोजिटिभ अर नेगेटिभको डिरेक्सनलाई भन्न सक्दैन। भन्नुको मतलब म्यु थ्रीको भ्यालु नेगेटिभ नै भए पनि यसले त पोजिटिभ बनाउँछ तर यो कतातिर स्क्युड छ पोजिटिभतिर अथवा नेगेटिभतिर भनेर यसले भन्न सक्दैन। र यस्तो केस भनेको जहिले पनि बिटा वान को केस भनेको जहिले पनि म्यु थ्रीको भ्यालु ग्रेटर देन अर इक्वल्स टू जेरो भएको केसमा हो र म्यु थ्रीको भ्यालु यदि लेस देन जेरो भयो भने यो फर्मुला हामी एप्लाई गर्दैनौँ। र यही ड्रब्याकलाई रिमुभ गर्नको लागि कार्ल पियर्सनले कोफिसियन्ट अफ स्क्यूनेस बेस्ड अन मोमेन्टमा अर्को खालको गामा वान भन्ने कुरा इन्ट्रोड्युस गराएका छन्। र यो गामा वान निकाल्न हामी पोजिटिभ स्क्वायर रुट अफ बिटा वान जुन यहाँ बिटा वान हामीले निकालेको थियौँ त्यसकै पोजिटिभ स्क्वायर रुट लिन्छौँ जसले गर्दा म्यु थ्री डिभाइड बाई म्यु टूको पावर थ्री बाई टू आउँछ। र अब यो केसमा यदि म्यु थ्रीको भ्यालु नेगेटिभ आएमा हामीले डिस्ट्रिब्युसनलाई नेगेटिभ अथवा पोजिटिभ छुट्याउन सक्छौँ किनभने यो माथिको भ्यालुमा यदि म्यु थ्री नेगेटिभ आएको भए यसले स्क्वायरले यसलाई पोजिटिभ बनाइदिन्थ्यो तर अब यसमा म्यु थ्रीको भ्यालु नेगेटिभ आएपछि यसले पोजिटिभ बनाउन सक्दैन। र यो नै हामी कोफिसियन्ट अफ स्क्यूनेस बेस्ड अन मोमेन्टको रूपमा यसलाई बढी युज गर्छौँ। र यसरी भ्यालु निकालिसकेपछि यसलाई इन्टरप्रेट कसरी गर्ने यो गामा कोफिसियन्टलाई भनेर बुझ्नको लागि हामीले तिनवटा क्राइटेरियालाई बुझ्नुपर्छ। र यदि म्यु थ्रीको भ्यालु जेरो भयो भने बिटा वानको भ्यालु पनि जेरो हुन्छ। यहाँ म्यु थ्रीको भ्यालु जेरो हुने बित्तिकै
यसमा बिटा वानको भ्यालु पनि जेरो हुन्छ र बिटा वानको भ्यालु यहाँ जेरो राख्ने बित्तिकै गामा वान पनि जेरो हुन्छ र त्यति बेला डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ भन्नुको मतलब मिन इजिकल्स टु मिडियन मिडियन इजिकल्स टु मोड मिन इजिकल्स टु मिडियन इजिकल्स टु मोड यो कन्डिसन हुन्छ र यदि म्यु थ्रीको भ्यालु ग्रेटर देन जेरो राख्ने हो भने यसले बिटा वानको भ्यालु पोजिटिभ दिन्छ र त्यसले गर्दा गामा वानको भ्यालु पनि ग्रेटर देन जेरो हुन्छ र त्यति बेला डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड हुन्छ र यदि म्यु थ्रीको भ्यालु लेस देन जेरो भयो भने बिटा वानको भ्यालु पनि लेस देन जेरो हुन्छ र गामा वानको भ्यालु पनि लेस देन जेरो हुन्छ त्यति बेला डिस्ट्रिब्युसन नेगेटिभली स्क्युड हुन्छ र यसरी नै हामी गामा कोफिसियन्ट अफ स्क्युनेसको रिप्रेजेन्ट गर्न सक्छौँ र यही इन्टरप्रिटेसन हामीले फर्मुला यो बिटा वानको फर्मुला लगाइसकेपछि गर्छौँ र यो इन्टरप्रिटेसन हामी विशेष गरेर प्रब्लम सल्भ गर्दाखेरि फाइनल्ली लेख्छौँ यसको इन्टरप्रिटेसन यो बिटा वान अथवा गामा वान क्यालकुलेट गरिसकेपछि एकदमै सजिलो छ तपाईँहरूले विशेष रूपमा यो फर्मुलालाई सम्झिनु होला बिटा वान निकाल्ने र गामा वान निकाल्ने र यो निकाल्न जानिसकेपछि कोफिसियन्ट अफ स्क्युनेस बेस्ड अन मोमेन्ट यो क्यालकुलेट गर्न सिकिसकेपछि यसलाई इन्टरप्रेट गर्न पनि सिक्नुपर्छ र हामीलाई प्रब्लम अथवा क्वेसनमा गामा वान अथवा बिटा वान निकाल भनेर त्यसको इन्टरप्रिटेसन सोधिरहेको हुन्छ र त्यसैले गामा वान निकाल्न अथवा बिटा वान निकाल्न तपाईँहरूले जान्नुपर्छ र यसको इन्टरप्रिटेसन यो तिनवटा केसलाई सम्झाउनुपर्छ र डिस्ट्रिब्युसन कस्तो छ सिमेट्रिकल छ अथवा पोजिटिभली स्क्युड छ अथवा नेगेटिभली स्क्युड छ त्यसलाई तपाईँहरूले लेख्नुपर्ने हुन्छ र यसलाई ध्यान दिएर हेर्नु होला बुझ्नु होला र दिमागमा राख्नुहोला र यसकै आधारमा हामी कोफिसियन्ट अफ स्क्युनेस बेस्ड अन मोमेन्ट क्यालकुलेट गर्छौँ र यसमा युज भएको म्यु थ्री र म्यु टू भनेको सेकेन्ड सेन्ट्रल मोमेन्ट हो म्यु टू भनेको र थर्ड सेन्ट्रल मोमेन्ट हो म्यु थ्री भनेको र यसलाई पनि ख्याल गर्नुहोला र एकदमै सजिलो छ यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र हामी योभन्दा पछिको भिडियोमा कोफिसियन्ट अफ स्क्युनेस बेस्ड अन मोमेन्ट कसरी क्यालकुलेट गर्ने र त्यसबाट रिजल्टलाई कसरी इन्टरप्रेट गर्ने भन्ने कुरा सिक्छौँ र त्यो भिडियो पनि हेर्नुहोला धन्यवाद।